साथीहरूलाई नववर्ष 2078 को शुभकामना छ मेरो तर्फबाट। तपाईहरुले चाहिँ आफ्नो टेक्निकल नलेजलाई अझ इन्हान्स गर्नुस्, किनभने मान्छेको अर्निङ लर्निङसँग चाहिँ प्यारलल हुन्छ। जब चाहिँ मान्छेले लर्निङ छोड्दिन्छ त्यसपछि चाहिँ अर्निङ पनि घट्दै जान्छ र चाहिँ हाम्रो वृद्धि विकास पनि रोकिन्छ। त्यो भएर जुनसुकै एज होस्, जुनसुकै काम गर्दै हुनुहुन्छ, तपाईले चाहिँ आफ्नो लर्निङलाई बढाउँदै लैजानुस् र यस्ता यो सोशल प्लेटफर्महरूलाई हामीले मनोरञ्जनको लागि मात्रै नहेरेर यसलाई चाहिँ आफ्नो लर्निङ गेन गर्नलाई, आफ्नो नलेज गेन गर्नलाई पनि हामीले युज गरौँ, ताकि चाहिँ यसले चाहिँ हाम्रो उन्नतिको बाटोहरू खोल्दै जानेछ। साथीहरू, यो भिडियो चाहिँ मिटर सिस्टममा रोपनी आना पैसा दाममा चाहिँ जग्गा कसरी चाहिँ नाप्ने त्यो हामी हेर्ने छौं। यो चाहिँ मिटर सिस्टममा रोपनी आना पैसा दाममा प्राय पहाडी इलाकाहरूमा यस्तो सिस्टम अपनाइएको छ। मानौ हाम्रो जग्गाको चाहिँ यो सेप यस्तो छ। यो सिधा छ भने अब मानौ यो हाम्रो भयो कति 240 मिटर भयो, अनि यो भनौं हाम्रो 252.42 मिटर छ, अनि यो हाम्रो कति भयो त मानौ यो 180 282.42 मिटर भयो। यो हाम्रो छ कति त 185.73 मिटर छ भने अब यसलाई चाहिँ हामीले कसरी यसको एरिया निकाल्ने? एउटा तरिका त के छ, अब सकभर हामीले यसलाई ट्रायंगलमा यस्तो भाग गरेर डिभाइड गरेर ट्रायंगलको फर्मुला लगाएर गर्यो भने एकदम एक्युरेट आउँछ। तर चाहिँ खेतहरूको जग्गाहरू नाप्नलाई यो सिस्टम पनि ठीक छ। यसमा अब सरदर चलन चल्तीमा के हुन्छ भने यो लम्बाई दुवैलाई जोडेर 2 ले भाग गर्ने, चौडाई दुवैलाई जोडेर 2 ले भाग गर्ने, अनि एरियाको लागि यो लम्बाई इन्टु चौडाई गरेपछि एरिया आउँछ। जस्तो यो हेरौं, मैले अर्को त्रिभुजको तरिकामा पनि एक्युरेट एरिया कसरी निकाल्ने त्यो पनि यसपछि चाहिँ देखाउँछु। पहिला यसको हेरौं। एभरेज यो चाहिँ जस्तो रोपनी आना पैसा दाममा मिटर सिस्टममा के हुन्छ भने एक रोपनीमा कति हुन्छ 508.749 हुन्छ हैन, अनि एक रोपनीमा कति 16 आना हुन्छ, अनि एक आनामा कति हुन्छ त यो हाम्रो भयो कति 508.749 यो भागा 16 गर्यो भने 31.79 6 वाट। यो हामीले सबै कन्ठै पार्नु पर्दैन। रोपनी आना पैसा दाम, सरी यहाँ चाहिँ के भयो त, यो रोपनी आना पैसा अनि दाम हुन्छ हैन। त अब यो प्रत्येकको चाहिँ हामीलाई कन्ठै पार्नु पर्दैन, रोपनीको मात्रै थाहा छ भने पनि आना पैसा दाम सबैको निकाल्न मिल्छ। त अब जस्तो यो एक रोपनीमा जति हुन्छ त्यसलाई 16 ले चाहिँ भाग गर्यो भने आनाको आउँछ, यसलाई फेरि 4 ले भाग गर्यो भने पैसाको आउँछ, त्यसलाई पनि 4 ले भाग गर्यो भने एक दाममा कति मिटर स्क्वायर हुन्छ त्यो एरिया आउँछ। अब जस्तो यो हाम्रो एरिया दिएको छ भने अब यसलाई हामी के गर्छौं त, एरिया ए बराबर के भयो त, मानौ यो हाम्रो भयो L1, यो भयो L2, यो भयो B1, यो भयो B2। त अब यसलाई के गर्ने त L1 + L2 / 2 B1 + B2 / 2। त अब यसमा कति छ त L1 कति छ त 252
0.42 प्लस 240 बाई 2 इंटू कति छ त यो 185.73 प्लस 182.42 डिवाइड 2 भयो। त अब यसलाई हामीले गर्यौं भने कति आउँछ त 252.42 प्लस 240 यो भयो यति अनि भागा 2 भयो भने कति आउँछ त 246.21 भयो यो इन्टु अर्कोतिर कति छ त 185.73 प्लस 182.42 यो भयो भागा 2 भयो। अब यो 184 आयो 184.075 त यो भयो हाम्रो यति आयो। अब यसलाई चाहिँ हामी के गर्ने त अब यो एक अर्कोलाई गुणन गर्यो भने कति आउँछ त इन्टु 246.21 त यो भयो कति 45 32 11 11 छ बीचमा पॉइंट छ हो 0575 यति चाहिँ मीटर स्क्वायर यसको एरिया यति भयो भनेपछि 45,321 भयो। तो 45,321 भयो। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त अब यसलाई हामीले रोप्ने आना पैसा दाममा निकाल्नु पर्यो। अब एरियालाई हामी रोप्ने आना पैसा दाममा निकाल्नलाई के गर्नु पर्छ त अब यो हाम्रो एरिया भयो। अब अरु मैले यहाँ मेटाइदिन्छु। अब यो हाम्रो हेरौं अब के भयो त अब यसमा चाहिँ कतिले भाग गर्ने हामी एक रोपनीमा 508.749 ले मीटर स्क्वायर हुन्छ भने यसमा एरिया जति आएछ नि यो त यसलाई हामीले के गर्नु पर्यो त अब यो भागा यसलाई रोप्ने आना पैसा दाममा निकाल्नलाई 508.749 ले भाग गर्ने जति यहाँ आएछ मीटर स्क्वायरमा त्यसलाई चाहिँ यतिले 508.749 ले भाग गर्यो भने यो केमा आउँछ त रोपनीमा आउँछ। त यो यसलाई चाहिँ यो भागा कति 508.749 भयो। त यो कति आयो त अब यो 89 आयो। त यो हाम्रो आयो कति 89.0834। त यो भयो। अब यसलाई चाहिँ हामी के गर्नु पर्यो त अब यो रोपनी भयो। यो पोइन्ट अगाडि के भयो त रोपनी भयो हैन। त्यसपछि अब यो रोपनीमा कति आयो त 89 आयो। अब यसबाट के गर्ने त -89 गर्दिन्छौं हामी। -89 गर्दिएपछि पोइन्ट पछाडीको नम्बर बाँकी हुन्छ कति भयो 0.0834 यो आयो। अब यसलाई फेरि हामी के गर्छौं त यो भनेको रोपनीमा छ त यसलाई 16 ले गुणन गर्छौं 0.0834 इन्टु 16 त यो कति भयो त अब इन्टु 16 भयो 1.3348 त यो कति आयो 1.334874 यस्तो आयो। त यो पोइन्ट अगाडिको जे छ त्यो भनेको के भयो त आना भयो। त अब रोपनीमा कति छ त यहाँ 89 भयो रोपनी। त्यसपछि आना कति भयो 1 आना। त्यसपछि के गर्छौं अब फेरि यसमा -1 गर्दिएपछि के हुन्छ त पोइन्ट पछाडीको नम्बर हुन्छ। त यो कति आयो 0.334874 यसरी आयो। अब यसलाई फेरि हामी के गर्छौं
0.0836 गरियो हो यो ठीक छ। अब यो पुनः यसलाई चाहिँ कति छ त हाम्रो यो 0.334874 यो छ त यसलाई हामी कतिले इन्टु 4 गर्छौं। अब आनामा छ यो त यो आनामा भएकोले यसलाई 4 ले गुणन गर्छौं त कति भयो हाम्रो 4 ले गुणन गरेपछि 1.339496 आयो। त यो भनेको कति भयो त 1 पैसा भयो। यो 1 भनेको के थियो त आना थियो। अब यो 1 भनेको के भयो त पैसा भयो अर्थात 1 पैसा भयो। अब दामको लागि के गर्ने त -1 गर्ने यसमा अनि एगेन यसलाई 4 ले गुणन गर्ने। यो कति आयो 1.35 त अब यसलाई -1 गरेर कति छ 0.3394 भयो हैन। त अब यसलाई यति आयो। यसमा एगेन कति 0.3394 छ। यसलाई एगेन 4 ले गुणन गर्यो भने कति आयो त 1.3579। यो भनेको अब यो लगभग 1.5 दाम भयो। त भनेपछि कति एक यस्तो चाहिँ कति भयो यो जग्गा भनेको 8911 यति आयो। अब यसमा चाहिँ हामीले अब के हेरौं भने अब चाहिँ हाम्रो बाङ्गोटिङ्गो जग्गा छ भने त्यसलाई चाहिँ हामी कसरी निकाल्ने त्यो हामी हेर्छौं। रोपनी याना पैसा दाममा अब त्रिभुजको शेपको जग्गाहरू छ भने त्यसलाई कसरी निकाल्ने त्यो हेरौं। मानौ अब हाम्रो नाप्नु पर्ने जग्गा कस्तो छ भने यस्तो छ। यो भयो भने अब चाहिँ यसलाई चाहिँ यो त्रिभुजको शेपको छ वा चाहिँ हाम्रो जग्गा मानौ यस्तो छ भने यस्तो छ अनि यस्तो छ भने जस्तो सुकै जग्गा भए पनि त्यसलाई चाहिँ हामीले के गर्छौं त त्रिभुजमा बाँडेर एरिया निकाल्न सक्छौं। जस्तो मानौ हाम्रो जग्गा यो यस्तो शेपको छ भने यो बाङ्गोटिङ्गो छ भने यसलाई के गर्न सक्छौं हामीले यसरी यसलाई त्रिभुजमा विभिन्न त्रिभुजहरुमा बाँड्न सक्छौं। यसरी निकाल्न सक्छौं। हो यो भयो। अब यहीमा हेरौं यो A1 भयो A2 भयो A3 भयो A4 भयो A5 भयो। यसरी यो त्रिभुजको शेपमा यस्तो चाहिँ डिफरेन्ट शेपको छ बाङ्गो छ भने यसलाई विभिन्न त्रिभुजहरुमा बाँडेर निकाल्न सक्छौं। अब यो त्रिभुजको एरिया हामीले कसरी निकाल्ने त्यो हामी विस्तारमा हेरौं। त्रिभुजको एरिया निकाल्नलाई त एउटा फर्मुला छ S इन्टु जस्तो यो के छ भने A यो B यो C छ भने के हुन्छ त S = A + B + C / 2 भयो। अनि चाहिँ ट्रायंगलको एरिया बराबर भइहाल्छ √अंडर S * S - A S - B S - C यो भयो। तर चाहिँ व्यवहारमा हामीले के गर्छौं यो चाहिँ अलिकति गुणन गर्नलाई जटिल भएकोले हामीले यसमा चाहिँ के अपनाउँछौं भने अर्को जुन फर्मुला छ हैन अर्को एउटा के फर्मुला छ भने यो हाम्रो मानौ यो बेस B हो भने हैन अनि यो जुन हाम्रो हाइट छ यो h हो भने या 90 डिग्री मा लिन्छौं। यो के हुन्छ त त्रिभुजको फर्मुला बराबर त्रिभुजको एरिया बराबर हाफ इन्टु B इन्टु h भइहाल्छ। अब यो फिताले हामी नाप्दा के गर्छौं कि जुन ठाउँमा सबभन्दा कम दूरी हुन्छ त्यही नै चाहिँ परपेन्डिकुलर डिस्टेन्स हुन्छ। अब मानौ यहाँ निर हाम्रो यो कति छ यो हाम्रो मानौ 170 मिटर छ। यो हाम्रो कति छ त मानौ 75.2 मिटर छ भने अब यसको एरिया के भयो त A बराबर के भयो त हाफ
इन्टु आधार कति भयो 170 इन्टु उचाइ कति छ त 75.2 मिटर भयो। अब यो मिटर स्क्वायर भयो। अनि यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो त 170 इन्टु 75.2 भागा 2 कति भयो 6392 मिटर स्क्वायर भयो यो 6392 मिटर स्क्वायर भयो यो। त अब यसलाई चाहिँ हामी रोप्ने आना पैसा दाममा कसरी निकाल्ने त अब यो जुन एरिया छ यसलाई चाहिँ हामी के गर्छौं त यसलाई भाग गर्नु पर्यो कतिले एक रोप्नीको कति छ भने 58.749 ले भाग गर्छौं। त यसमा कति छ यो 6392 भागा 508.749 यो भाग गरेपछि कति आउँछ भागा 508.749 कति भयो यो 12.5641 हो यति आयो। त अब यसमा हामीले के गर्छौं त अब यो यति आयो यो 12 भनेको के भयो त रोप्नी हो यो भयो के रोप्नी। अब यसबाट -12 गरेपछि पोइन्ट पछाडीको अंक आउँछ 0.5641। अब रोप्नी हामी लिइसक्यौं 12 त्यही भएर यो घटाइदिन्छौं अनि यसमा अगेन कति गर्छौं त एक रोप्नीमा 16 आना हुन्छ त्यही भएर 0.5641 मा 16 ले हामी गुणा गर्छौं जति आउँछ त्यो भनेको पोइन्ट अगाडीको चाहिँ के भइहाल्छ आना भइहाल्छ पोइन्ट पछाडीकोलाई फेरि चाहिँ 4 ले गुणन गरेर पैसा निकाल्ने हो। त यो कति आयो त -12 इन्टु 16 त यो कति 9.026 त यो भयो 9.0264 अब यसपछि के भयो त यो 9 भनेको पोइन्ट अगाडीको के भयो त यो आना भयो 9 केमा भयो त आना भयो। त अब चाहिँ हामी हेरौं अब यसमा चाहिँ यो हेर्दै जाउँ हामीले यस्तो रोप्नी आना पैसा दाम यस्तो सिस्टममा पूर्जामा पनि लेखिएको हुन्छ। रोप्नीमा कति भयो त 12 भयो आना कति भयो त 9 भयो। अब त्यसपछि पैसा निकाल्नु छ पैसा निकाल्नलाई के गर्ने अब यो अगेन यसबाट चाहिँ हामी के गर्छौं -9 गर्दिएपछि यो के हुन्छ त पोइन्ट पछाडीको अंकहरु आउँछ यो कति भयो 0.0264 भयो डट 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 यो भयो। यसलाई अगेन चाहिँ हामीले 4 ले गुणन गर्छौं त 4 ले गुणन गरेपछि त -9 भयो यो इन्टु 4 भयो भने यो कति भयो अब 0 आयो 0.01 त यो कति भयो 0.105 आयो अर्थात पैसामा 0 भयो। अब अगेन यसलाई के गर्ने त हामीले 4 ले गुणन गर्ने इन्टु 4 ले गुणन गर्यो भने यो अझ 0 आयो 0.41 आयो भनेपछि 42 भनेपछि दाममा पनि 0 12 रोप्नी 9 आना 00 दाम रहेछ। यसरी चाहिँ जुनसुकै सेपको चाहिँ जग्गा छ भने त्यसलाई चाहिँ हामीले रोप्नी आना पैसा दामको सिस्टममा निकाल्न सक्छौं। र एउटा चाहिँ ख्याल के गर्नुपर्छ भने पहाडी इलाकाहरुमा जस्तो यो हामीले यहाँ सोचेकै जस्तो चाहिँ सरल हुँदैन। पहाडी इलाकाहरुमा अब यस्तो चाहिँ डाँडा हुन्छ हैन त अब यो चाहिँ यहाँदेखि हामीलाई यहाँसम्मको चाहिँ हामीलाई चाहिएको भनेको समतल दूरी चाहिन्छ नाप्नलाई यस्तो भिरालो नापेर त काम छैन। त्यो भएर हामी के गर्छौं कि यसमा पनि स्टेपिङ मेथडबाट यहाँ एउटा चाहिँ लट्ठी काट्छौं अनि चाहिँ यसरी यहाँ फिता तान्छौं सीधा अनि यहाँ फेरि ढुङ्गा खसाल्छौं यो ढुङ्गा जहाँ फेरि यहाँबाट यसरी फिता तान्छौं फेरि ढुङ्गा खसाल्छौं फेरि यहाँ फिता तान्छौं ढुङ्गा खसाल्छौं गर्दा गर्दा यस्तो मेथडले हामी यसको चाहिँ लम्बाई लिन्छौं। यो बीचमा पनि डिफरेन्ट यस्तो किलाहरु गाडेको हुन्छ त्यही किलासम्म चाहिँ एरिया हामी दूरी लिन्छौं। साथीहरुले चाहिँ भिडियो राम्रो लागेमा यसमा चाहिँ शेयर गर्न र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त साथीहरु धन्यवाद।